साउथ कोरिया स्थित को फाजु स्थित माजंग्री होसु खोंगान भाँ यहाँ तब हे एकदम रमण यहाँ दृश्य हमीर जी टाड़ो टाड़ो को सुंदरता अवलोकन करना गई तर नजिक को हेरिंदन रहा यहाँ आज हम विशेष विशेष ट्रावलिंग में आने भाग दाईर यो चाहिँ खुम्छ फाजु फाजु स्थित को होसुंग माजंग होसुंग माजंग्री होसु भन्ने ठाउँ रहेछ। एकदम सुंदरता वरीपरी डाँडा डाँडा अनि यहाँ बीच में ताल हेर्न सक यो ताल में यो ताल को चाहिँ रमाइलो गरिरहनु भएको छ सबै कान्छा कान्छीहरु अनि यहाँनेरी आज को हिरोहरु हेर्न सक्नुहुन्छ प्रत्यक्ष भर्खर भर्खर चालीस वर्ष को उमेर में भर्खर मोडलिंग करते हुए है तब प्रत्यक्ष हि राख्स ये भिडियो कस्त ल ले कि अनि यता चाहिँ हाम्रो गायक हुनुहुन्छ है मास्क लाएर पुरा कालो चस्मा लाएर डोरी डोरी लव आई लव नेपाल टी शर्ट में हुनुहुन्छ अनि यता चाहिँ हाम्रो मोडल हुनुहुन्छ ज्ञान कुमार नाछिरिङ ले जाऊ कि यो अहिले चाहिँ हामी साउथ कोरिया स्थित उत्तर कोरिया र दक्षिण कोरिया को लगभग नजिकै बोर्डर नजिकै रहेको एउटा फाजु फाजु भन्ने फाजु फाजु सीमा फाजु सी को यो होस् माजंग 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 हो सर माजंग माजंग के अरे माजंग माजंग खुंगांग में आज घूमना आएको थियौ र यो मैले हेरेको दृश्य चाहिँ मैले मेरो कैमरा में कैद गर्दै छु र यहाँ टिकटक सुटिंग भइरहेको छ टिकटक सुटिंग ए लाइव यहाँ फेसबुक लाइव गरिराख्नु भएको छ हाम्रो जनक जनक जी एकदम लोकप्रिय दोहोरी गायक हुनुहुन्छ र उता हाम्रो मोडल नाच्दै हुनुहुन्छ उहाँ भक्खर भक्खर 40 क्रस ब्रदर हुनुहुन्छ ज्ञान कुमार नाछिरिङ सायद चिन्नुहुन्छ होला चिन्नु भएन अनि कस्ट ए निलै घाम लाग्यो घमाइलो पनि हजुर पुरै रमाइलो अब तपाईहरु अहिले मोडल र गायक हुनुहुन्छ तपाईको एक दोहोरी र एक यहाँ डान्स देखाउनु पर्यो नि त हाम्रो यो भिडियो मार्फत यो एकदम नेपालकै जस्तो दृश्य देखिन सकिन्छ वरिपरि पहाडै पहाड अनि बीचमा अलिकति उपत्यका
सुटिङ भइरहेछ यहाँ चाहिँ अहिले। क्यामेराम्यान चाहिँ यहाँ हेर्नुहुन्छ बुद्ध बोट बर्न इन नेपाल। उहाँ चाहिँ झोलुङ्गे पुल छ, एकछिनपछि म त्यहाँ झोलुङ्गे पुलमा जानेछु। अनि त्यसपछि त्यो अगाडिपट्टि फेरि अब के अरे अगाडिपट्टिको त्यो चारो चारोमा काटेर जग्गा छ, अब त्यो जग्गा भोलिरहने त्यो चाहिँ मनै पनि अघि नपिला पर्छ त्यस्तो। एकदम रमणीय ठाउँ रहेछ, सुनसान, मान्छे पनि खासै धेरै नहुने। अस्ति दुईजना खायो अनि मच्छरहरू पनि धेरै, एकदम रमणीय। हाम्रो जनक सर यता, मेरो डियर दाई फोनमा पनि बिजी हुनुहुँदैछ। म चाहिँ अब जहाँ गए पनि आफूले घुमेको ठाउँहरू पनि तपाईँहरू सामु यसो देखाउने कोसिस प्रयास गर्ने गर्छु। बोल्न त धेरै आउँदैन, त्यही पनि बोल्न सिक्ने प्रयासमा छु। अनि एकदम रमणीय हेर्नु, यो चाहिँ सायद अब एकदमै जङ्गल हेर्न सक्नुहुन्छ है। जङ्गल एकदम रमाइलो, सल्लाह सल्लाहगारी छ। अनि हेर्नु मच्छरले चाहिँ मलाई एकदम एटेक गरिरहेको छ कि, खै ह्यान्डसम भएर हो कि खै त्यो चाहिँ थाहा भएन। यता यता गीत गाउँदै हिँड्नु भएको छ, अनि यता कलमा पनि हुनुहुन्छ। मेरो मन सल्लाह घरी बन विदेशी न ठाना हुन्छ मेरो मन। ओय होय, 40 वाला तीन लेके गए। एकदमै फ्यान्टास्टिक फ्यान्टास्टिक ब्रोतरहरूसँग म आज घुम्दै छु साउथ कोरिया स्थित। उहाँहरू चाहिँ अलिकति फ्यामिलीसँग पनि बिजी हुनुहुन्छ, म चाहिँ अब के गर्नु, अलिकति फुर्सदको टाइममा यसो रमणीय भिडियो खिच्दैछु। यस प्लिज म्याम, भिडियो चाहिँ अलिक हल्लिएर आएको होला, मिलाएर हेरिदिनु होला। एकदमै मच्छरहरू जो भुसुनाहरू चाहिँ एकदमै धेरै रहेछ। यहाँ हाम्रो जनक सर चाहिँ छोरीसँग चाहिँ लाइभमा अन्तरक्ष खेलिराख्नु भएको छ। हे कान्छीले खेल्थ्यौ झुम्राको बल, माइलीले गर्थे त्यसैमा कल। हे कान्छीले खेल्थे झुम्राको बल, माइलीले गर्थे त्यसैमा कल। कान्छी तिम्रो सम्झना आइरहेछ, हे भेटन आउँथे मेरी छोरी बाटैमा भइरहेछ। सासी पिनु कला एकदमै भाइरस प्रतिको
कोरियाबाट चाहिँ बाबाले र नेपालबाट छोरीले भेट्न आउँथे सानी छोरी मेरी छोरी बाटैमा भाइ रहेछ ए भेट्न आउँथे मेरो बाबा बाटैमा भाइ रहेछ यता हाम्रो यो अहिले भएको छ 40 प्लस 3 कोरोनाको बावजुद आफ्नो परिवारसँग भेटघाट गर्न नपाउँदाखेरि रमाइलो हल्का रमाइलो यस आज हामी तिनजना म भन्दा चाहिँ दाइहरू नै हुनुहुन्छ उहाँहरू दाइहरूसँग चाहिँ एकदम रमाइलो गर्दै घर परिवारसँग कुरा गर्दै अनि यो बाटोमा एकदम घुम्ने र रमाउने गर्दै आज घुम्दैछौँ हेरिस उठेको छ दुई चारजना लान्छ अरे दाना छ मलाई डर लागिरहेको छ म गलिरो छु उकालो बाटो उकालो बाटो है नुम्नी अनि तपाईँलाई धेरै आज तपाईँ यो बुढो मान्छे है यो उकाला कसरी हिँडेर आउनुभयो त घुँडा समात्दै नि घुँडा समात्दै घुँडा समात्दै ए घुँडा समातेर अनि तपाईँ यो उकालो उक्लँदै हुनुहुन्छ भनेपछि तपाईँसित अझै पनि दम छ अलिअलि छ त्यत्रो साह्रो त छैन है थोरै थोरै छ अनि तपाईँको यो दम कति वर्षसम्म रहन्छ होला होइन त्यही नै भनिदिनुहोस् न यहाँ सबैजनाले हेरिरहनु भएको छ होइन त्यही पनि अब तपाईँको दम चाहिँ कतिको वर्षको उमेरसम्म यसरी होला रहन्छ तपाईँको 90 वर्षसम्म होइन त्यस्तो त होइन हजुर भने तपाईँ 60मा भित्र 90 वर्षसम्म बल रहन्छै रहनु पछि कुरा अहिले भन्नु सकिँदैन कतिखेर हो कतिखेर झुल्किन्छ कतिखेर डुब्छ हजुर हो के गर्ने अनि त्यसपछि तपाईँ अब नेपालबाट आएको कति वर्ष भयो त कोरियामा अब यो आउने कोहीसँग ठ्याक्कै 14 वर्ष हुन्छ हजुर 14 वर्ष भनेपछि तपाईँ यहीँ जन्मेको होइन जन्म त उतै हो यता छु यतै बस्यो मजा म यतै हजुर तपाईँको बाबु नेपाली कि आमा नेपाली अरे होइन मेरो त सबै नेपाली हो सबै नेपाली हो तपाईँ मात्रै कोरियन होइन होइन यो जिब्रो हड्डी बिनाको जिब्रो लर भरिन्छ हजुर लर भरिन्छ अनि हजुर अब कहिले जाने विचार छ त नेपाल अब त्यस्तै 24 वर्षपछि चाहिँ भनेपछि एकै एकैचोटि 24 वर्षपछि एकैचोटि होइन त्यति बेला चाहिँ अब तपाईँलाई यहाँबाट लाने मान्छे हुन्न नि फेरि भाइ सर कि लाइ सर मरेपछि लान्छ सर भन्छन् है होइन तपाईँ त निकै मिठो कुरा गर्नुभयो निकै मिठो अन्तर्वार्तालाई धन्यवाद दिन चाहन्छु र फेरि पनि एउटा क्वेसन सोध्न चाहन्छु हजुरलाई हुन्छ हजुर हजुरले कति वर्षको बिहामा बिहे गरेर कति वर्षमा बच्चा जन्माएर कति वर्षमा बच्चा ठुलो भयो उहिले त छिट्टै बिहे गर्न चलन थियो हजुर त्यो लपसपको चलन थिएन गयो अनि राति गाउँघरको राके बजारमा सोच्नु है जान पाउँदैन तल्लो बाटो